विगत एक महिनादेखि जारी निषेधाज्ञा कहिले खुल्छ त्यस सम्बन्धी एक्सक्लुसिभ जानकारीका साथ उपस्थित छु म दिपेन्द्र पौडेल तपाईँ अहिले हेर्दै हुनुहुन्छ सयपत्री अनलाइन टेलिभिजन सरकारले उपत्यका सहित मुख्य सहरहरूमा जेट फर निषेधाज्ञा कायमै राख्ने भएको छ उपत्यकामा थप एक साथ लकडाउन गरिएको छ गृह मन्त्रालयले उपत्यकामा नागरिकलाई अत्यावश्यक बाहेक घर ननिस्कन निर्देशन समेत दिइसकेको छ कोरोना भाइरसबाट मृत्युदर बढेसँगै गृहले त्यस्तो निर्देशन दिएको हो यसबाट पनि सरकारले अझै निषेधाज्ञा कम्तीमा चेत गर्ने सङ्केत हुने गरेको छ स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले एक महिनामा कोरोना भाइरसको सङ्क्रमण घट्ने आशा व्यक्त गरिसकेका छन् यो अझ एक महिना जस्तो निषेधाज्ञा जारी गर्ने सङ्केत पनि हो जेठभर निषेधाज्ञा जारी गरे पनि सरकारले असारमा भने खुकुलो गरे बुझिएको छ करको दाखिला गर्नका लागि पनि असारमा निषेधाज्ञा खुकुलो गर्ने लक्ष्यका साथ जेठभर कडाइ हुने बुझिएको छ आदरणीय दर्शकवृन्द आजको यस भिडियोमा हामीले प्रस्तुत गरेका थियौँ विगत एक महिनादेखि जारी कोरोना भाइरसको दोस्रो महामारीसँगै बढेको निषेधाज्ञा कहिले खुल्छ र कहिले खुकुलो हुन्छ विशेष गरी जेठभर निषेधाज्ञा देशभरि कडाई गर्ने र कर तिर्न विशेष गरी 12 महिनामा सबैभन्दा बढी कर असुल हुने समय भनेको असार महिना हो र यो आर्थिक वर्षको अन्तिम महिना पनि भएकाले कर तिर्नकै लागि भए पनि असारमा खुकुलो हुने बुझिएको छ र विगत केही 2-3 दिनदेखिको तथ्याङ्कलाई हेर्दा सङ्क्रमण हुनेभन्दा निको हुने दर बढिरहेको र कर तिर्न पनि असारमा निषेधाज्ञा खुकुलो गर्नुपर्ने एउटा बाध्यताकारी अवस्था छ त्यो सँगै असारमा हुने यो निषेधाज्ञा खुकुलो हुनेछ तर जेठभर निषेधाज्ञा कडाइका साथ लागू गर्न स्थानीय प्रशासन र जिल्ला प्रशासनलाई गृह मन्त्रालयले अवगत गराइसकेको छ यस्तै सत्य तथ्य सूचना समाचार विसङ्गत मनोरञ्जन थाहा पाउनका लागि हाम्रो यस सयपत्री अनलाइन टिभी सब्सक्राइब गर्न मेन्सन हुन सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ आजको यस भिडियो रिपोर्टबाट म दिपेन्द्रलाई बिदा दिनुहोस् नमस्कार